हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल रेशमा रेसिपी ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुन्छ होला। आज फेरि म हजुरलाई एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले अन्डा र केराबाट बन्ने एकदमै मिठो खालको प्यानकेकको रेसिपी सेयर गर्न गइरहेको छु। त्यो केकलाई चाहिँ हामीले बिना ओभन नै प्यानमै बनाउन सकिन्छ। अब यसलाई बनाउनतर्फ जाउँ। आवश्यक सामग्रीहरूबाट आज साथीहरू मैले केरा अनि त्यसपछि अन्डाको केक बनाउन गइरहेको छु। मैले चाहिँ यहाँ 4वटा केरा लिएको छु अनि 2वटा अन्डालाई लिएको छु। अनि अरू आवश्यक सामग्रीहरूमा यहाँनिर मैले मैदालाई लिएको छु, मैदाबाट बनाउन गइरहेको छु। अनि दुध चाहिन्छ हामीलाई, त्यसपछि चिनी पनि चाहिन्छ, बटर, त्यसपछि यहाँ भिनेगर पनि छ, थोरै नुनलाई पनि लिएको छु। मैले चाहिँ यो केक प्यानमा बनाउन गइरहेको छु। यहाँ चाहिँ मैले एउटा कचौरा लिएको छु। यसमा यो अन्डालाई फुटाएर राख्छु। त्यसपछि यसलाई यसरी फिट्ने। त्यसपछि चिनीलाई एड गर्ने। चिनीलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि नुनलाई पनि एड गरेँ मैले। यो भिनेगरलाई पनि एड गरेँ। फेरि राम्रोसँग यसरी फिट्ने। त्यसपछि मैदालाई पनि एड गरेँ। दुधलाई पनि एड गरेँ। अब चाहिँ सबै कुरालाई एड गरिसकेपछि एकदमै राम्रोसँग यसरी डल्ला नबस्ने गरी सबै पिठोलाई राम्रोसँग यसरी फिट्ने। ल हेर्नुहोस् त साथीहरू, यतिको रूपमा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यसपछि कुकिङ ओइललाई राख्छु म, सनफ्लावर ओइल। तेललाई राखिसकेपछि फेरि राम्रोसँग यसरी फिट्ने। बेकिङ सोडालाई राख्यो भने चाहिँ अझै मजाले फुल्छ, तर मैले यहाँ चाहिँ राखेको छैन बेकिङ सोडालाई। ल हेर्नुहोस् त, हाम्रो यो ब्याटर चाहिँ एकदमै राम्रोसँग तयार भइसकेको छ। अब अरू प्रोसेसतिर जान्छु म।
अब यो केरालाई चाहिँ मैले यसरी कटिङ गर्छु। यसरी ल हेर्नुहोस् त केरालाई चाहिँ मैले यसरी छिलेर लिएको छु। यतिको लामो लामो पारेर काटेको छु मैले चाहिँ। हजुरहरूलाई कस्तो मनपर्छ त्यस्तो साइजमा कटिङ गर्न सक्नुहुन्छ। यहाँनिर मैले बनाउनको लागि चाहिँ यो प्यानलाई लिएको छु। प्यानलाई तताउन राखेको छु। प्यान तातिसकेको छ। अब यसमा मैले यो बटरलाई राखेँ। बटर मेल्ट भइसकेको छ। अब मैले चिनीलाई एड गरेँ यसरी। अनि यो पिस गरेर राखेको केरालाई यसो गरी राख्छु मैले। अब चाहिँ यो ब्याटरलाई यसरी राख्नुपर्छ। ल हेर्नुहोस् त साथीहरू यस्तो भएको छ। अब यसलाई चाहिँ हामीले ढाकेर कम्तीमा पनि 15 मिनट जति पाक्न दिनुपर्छ। एकदमै लो हिटमा बनाउनुपर्छ यसलाई चाहिँ हामीले। अब मैले यसलाई 15 मिनट जति कुक हुन दिन्छु। After 15 minute cook, then I flip it. अब यसलाई म अर्कोतिर पल्टाउँछु बिस्तारै। ल हेर्नुहोस् त यस्तो राम्रोसँग एकदमै एम्मी टाइपले यो कुक भइसकेको छ। अब अर्कोतर्फ फेरि म यसलाई कुक गर्छु। प्यानमा थोरै तेललाई एड गरेँ। अब चाहिँ यसलाई अर्कोतर्फ फेरि यसरी बिस्तारै राख्ने। अब एकातिर यो तर्फपट्टि पनि 5 मिनट जति पाक्न दिने। ल हेर्नुहोस् त साथीहरू एकदमै एम्मी टाइपको यो स्पन्जी टाइपको केक बनेर चाहिँ तयार भइसकेको छ। प्यानमा यति एम्मी देखिरहेको छ हेर्नुहोस् त। अब यसलाई म प्लेटमा ट्रान्सफर गर्छु। यहाँ चाहिँ मैले प्लेटमा ट्रान्सफर गरेँ। हेर्नुहोस् त साथीहरू कस्तो हेर्दै खाउँ खाउँ लाग्ने टाइपको प्यानकेक बनेर एकदमै थोरै टाइममा एकदमै मिठो टाइपको स्पन्जी टाइपको केक चाहिँ बनेर तयार भइसकेको छ। अब चाहिँ म यसलाई कटिङ गर्छु।
ल हेर्नुहोस् त साथीहरू कस्तो एम्मी टाइपको देखिरहेछ। हेर्दै कस्तो राम्रोसँग पाकेको छ। यहाँ चाहिँ मैले यसरी कटिङ गरेर राखेको छु। अनि साथीहरू हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ आउने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र अरू नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउनेछ भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्छु। बाई बाई गाइज, स्टे सेफ, स्टे ह्याप्पी।